येशूले हमलाई क्षमा दिनुभो, हमलाई जीवन दिनुभो, क्षमा दिनुभो, जीवन दिनुभो, पापबाट बचाई, पापबाट बचाई, आफ्नो पार्नुभो। येशूले हमलाई आफ्नो पार्नुभो, हमलाई आफ्नो पार्नुभो। येशूले हमलाई आफ्नो पार्नुभो, आफ्नो पार्नुभो। अनमोल रगतले हौ, अनमोल रगतले, अनमोल रगतले हौ, अनमोल रगतले, म तिमी हामी सबैलाई, म तिमी हामी सबैलाई पुरै धुनुभो हौ, पुरै धुनुभो, शुद्ध पार्नुभो हौ, पवित्र पार्नुभो। अपवित्र कलंकित पापको पोखरी, अपवित्र कलंकित पापको पोखरी, पापको पोखरीबाट झिकेर हमलाई, झिकेर हमलाई सफा पारी उडाई हमलाई क्षमा दिनुभो, सफा पारी उडाई हमलाई जीवन दिनुभो। येशूले हमलाई क्षमा दिनुभो, हमलाई जीवन दिनुभो, क्षमा दिनुभो, जीवन दिनुभो, पापबाट बचाई, पापबाट बचाई, आफ्नो पार्नुभो। येशूले हमलाई आफ्नो पार्नुभो, हमलाई आफ्नो पार्नुभो, येशूले हमलाई आफ्नो पार्नुभो। आफ्नो पार्नुभो। मृत्यु उड्यो ख्रिस्टका भयो, मृत्यु उड्यो ख्रिस्टका भयो, ख्रिस्टका भयो हामी सबै नै ख्रिस्टका भयो, जीवन पायौँ हौ, परमेश्वरका सन्तान भयो, परमेश्वरका सन्तान भयौँ हौ, आशिषले भरिएर, आशिषले भरिएर अपूर्णतामा पूर्ण भयौँ, पूर्ण भयो, पूर्ण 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 भयो, पवित्रताले पूर्ण भयो, येशूमा गयौँ पार भयौँ, सिद्धतामा हामी तर्यौँ, सिद्धतामा हामी तर्यौँ, आनन्दको जीवन पायौँ, जीवन पायौँ, ख्रिस्टमा गयौँ, जीवन पायौँ, अनन्तताको बाटो पायौँ, सितैमा स्वर्ग पायौँ, सितैमा स्वर्ग पायौँ, खस्नु पर्दैन, हामी खस्नु पर्दैन, जब येशूका भयो, खस्नु पर्दैन, स्वर्ग चढी जानेहरू, खस्नु पर्दैन, म तिमी हामी स्वर्गका, माथि चढ्यो झर्नु पर्दैन। यही त जीवन हो मित्र, यही त जीवन हो, बुझ्न सकौँ जान्न सकौँ, यही त जीवन हो मित्र, यही त जीवन हो, सहारा पायौँ, मुक्ति पायौँ, सहारा पायौँ, मुक्ति पायौँ, येशूमा थायौँ, उद्धार पायौँ, उद्धार पायौँ, उद्धार पायौँ। येशूले हमलाई क्षमा दिनुभो, हमलाई जीवन दिनुभो, क्षमा दिनुभो, जीवन दिनुभो, पापबाट बचाई, पापबाट बचाई, आफ्नो पार्नुभो। येशूले हमलाई आफ्नो पार्नुभो, हमलाई आफ्नो पार्नुभो, येशूले
क्रिस्टिय संस्कृत गीतम् येषु स्वागतम् दिडिय घर मम स्वागतम् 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 येषु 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 स्वागतम् स्तुति गीयते तथा प्रार्थयते स्तुति गीयते तथा प्रार्थयते आगम्यते प्रभु आगम्यते आगम्यते प्रभु आगम्यते प्रभु आगम्यते शीघ्रम् इहलोके इहलोके मम हृदये शीघ्रम् इहलोके मम हृदये सुस्वास्थ्यं दीयते इहलोके सुस्वास्थ्यं दीयते इहलोके शीघ्रम् इहलोके मम हृदये जन जन हिताय सुस्वास्थ्यं दीयते इहलोके सर्वं हिताय सुस्वास्थ्यं दीयते इहलोके स्वागतं येषु स्वागतं स्वागतं येषु स्वागतं स्वागतं येषु स्वागतं स्वागतं येषु स्वागतम् पुनरपि जननं पुनरपि मरणम् पुनरपि जननं पुनरपि मरणम् क्रिस्टिय जीवनेन गम्यते जनं मरणं बारंबारम् संसारे दुःख निवारणे संसारे दुःख निवारणे येषु पुत्र एक आगत इहलोके पुत्र एक आगत इहलोके इह संसारे दुःख निवारणे इह संसारे दुःख निवारणे पुत्र एक आगत येषु इहलोके पुत्र एक आगत येषु इहलोके स्वागतं येषु स्वागतं स्वागतं येषु स्वागतं स्वागतं येषु स्वागतं स्वागतं येषु स्वागतम् मसीह अन्तर्हृदये स्थियते मसीह अन्तर्हृदये स्थियते प्रकाश्यते दीयते ज्योति प्रकाश्यते दीयते ज्योति स्वर्गात् अवतरित इहलोके स्वर्गात् अवतरित इहलोके प्रकाश्यते दीयते ज्योति ज्योति स्वर्गात् अवतरित इहलोके स्वागतं येषु स्वागतं स्वागतं येषु स्वागतं स्वागतं येषु स्वागतं स्वागतं येषु स्वागतम् त्रिलोके उच्चतं लोके स्थियते त्रिलोके उच्चतं लोके स्थियते तथापि कृष्ट आशिष भाव्यते तथापि कृष्ट आशिष भाव्यते
जन जन जागृत इह लोके, जन जन जागृत इह लोके। इह संसारे वृद्ध बालक स्त्री पुरुष सर्वोपरि हिताय। सर्वदा कृष्णाशिष भाव्यते जन जन जागृत इह लोके। स्वागतं येषु स्वागतं, स्वागतं येषु स्वागतं, स्वागतं येषु स्वागतं, स्वागतं येषु स्वागतं, स्वागतं स्वागतं येषु स्वागतम्। मेरा प्रभुलाई कलवरीमा पिट्दै पिट्दै झुन्ड्याएर मारिदा। उहाँकी आमा र चेलाहरू रोहेका रोहेका थिए। क्रुसमा निन्दा गर्दै कोर्राने पछि काटी ठोकेर खुन झारिदा, खुन झारिदा। काटी ठोकेर खुन झारिदा, खुन झारिदा। उहाँकी आमा र चेलाहरू रोहेका थिए। उहाँकी आमा र चेलाहरू रोहेका थिए, रोहेका थिए। त्यो दर्दनाक पीडा भित्र हाम्रो, त्यो दर्दनाक पीडा भित्र हाम्रो। पापलाई तन्नु भयो, पापलाई तन्नु भयो र पिता परमेश्वरसँग लगी जोडाउनु भयो। बिलौन गर्नेको संख्या भन्दा, बिलौन गर्नेको संख्या भन्दा निन्दा र विरोध गर्ने धेरै नारीदा, धेरै नारीदा। निन्दा र विरोध गर्ने धेरै नारीदा। उहाँकी आमा र चेलाहरू रोहेका थिए। उहाँकी आमा र चेलाहरू रोहेका थिए, रोहेका थिए। खुनका धारा लतपतिएका, खुनका धारा लतपतिएका, खुनका धारा लतपतिएका थिए। सर्वाङ्गमा र दृश्य बदलिएको थियो। चम्किलो रातो रङ्गमा क्रुसको, चम्किलो रातो रङ्गमा क्रुसको। असहनीय पीडाभित्र, असहनीय पीडाभित्र येशूले पितालाई बोलाउँदै
बोलाउँदै हातहरू फारिदा उहाँकी आमा र चेलाहरू रोएका थिए। उहाँकी आमा र चेलाहरू रोएका थिए। परमेश्वरको पुत्र हे राजा, परमेश्वरको पुत्र हे राजा, परमेश्वरको पुत्र हे राजा, आफूलाई बचाएर ओर्लेर तल्लाइज, आफूलाई बचाएर ओर्लेर तल्लाइज, ओर्लेर तल्लाइज। अनि हामी तँलाई विश्वास गर्नेछौँ। तत्क्षण अब सकियो भनी प्राणलाई विसर्जन गरेपछि, तत्क्षण अब सकियो भनी प्राणलाई विसर्जन गरेपछि, प्राणलाई विसर्जन गरेपछि स्थान सारिदा उहाँकी आमा र चेलाहरू रोएका थिए। उहाँकी आमा र चेलाहरू रोएका थिए। उहाँकी आमा र चेलाहरू रोएका थिए। रोएका थिए। हाम्रो पापलाई लुकाउन, हाम्रो पापलाई लुकाउन, हाम्रो पापलाई लुकाउन जमिनभित्र गाडिनुभयो, जमिनभित्र गाडिनुभयो। आमा र चेलाहरू हेर्न जाँदा, आमा र चेलाहरू हेर्न जाँदा स्वर्गदूतको आवाज आयो, स्वर्गदूतको आवाज आयो, स्वर्गदूतको आवाज आयो। आनन्दमा परमेश्वरलाई धन्यवाद दिए, आनन्दमा परमेश्वरलाई धन्यवाद दिए। उहाँलाई जीवित पारिदा, उहाँलाई जीवित पारिदा, येशूलाई जीवित पारिदा, जीवित पारिदा उहाँकी आमा र चेलाहरू रोएका थिए। उहाँकी आमा र चेलाहरू रोएका थिए। रोएका थिए। मेरा प्रभुलाई कल्वरीमा पिट्दै पिट्दै झुन्ड्याएर मारिदा, उहाँकी आमा र चेलाहरू रोएका थिए। मानिस बग्दो नदीको तीरमा छ, नदीको तीरमा छ, नदीको तीरमा छ, नदीको तीरमा छ। तर पनि ऊ प्यासको तीरमा छ, तर पनि ऊ प्यासको तीरमा छ, ऊ प्यासको तीरमा छ। आफै भित्र आनन्द छ, तर सधैँ
तर पनि ऊ प्यासको भिरमा छ, तर पनि ऊ प्यासको भिरमा छ। ऊ प्यासको भिरमा छ। आफ्नै मनको गल्ली, आफ्नै मनको गल्ली, आफ्नै मनको गल्ली अँध्यारो हुँदा, अँध्यारो हुँदा मायाले बाँधिएको जन्जिरमा छ, मायाले बाँधिएको जन्जिरमा छ। जन्जिरमा छ। मायाले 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 बाँधिएको जन्जिरमा छ। भ्रमको बादलले, भ्रमको बादलले, भ्रमको बादलले छोपेर दृष्टि, भ्रमको बादलले हो भ्रमको बादलले छोपेर दृष्टि। मान्छे आफै देखारेको झिरमा छ मान्छे। मान्छे मान्छे आफै देखारेको झिरमा छ। मान्छे आफै मान्छे आफै, मान्छे आफै देखारेको झिरमा छ। झिरमा छ। मानिस बग्दो नदीको तीरमा छ, नदीको तीरमा छ। नदीको तीरमा छ। नदीको तीरमा छ। तर पनि ऊ प्यासको भिरमा छ, तर पनि ऊ प्यासको भिरमा छ। ऊ प्यासको भिरमा छ। नदीको तीरमा छ। प्यासको भिरमा छ। तनाव शिरमा छ। तकदिरमा छ। बाँधिएको जन्जिरमा छ। मान्छे आफै देखारेको झिरमा छ। मानिस बग्दो नदीको तीरमा छ। बग्दो नदीको तीरमा छ। तर पनि ऊ प्यासको भिरमा छ। ऊ प्यासको भिरमा छ। प्यासको भिरमा छ। प्यासको भिरमा छ। प्यासको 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 भिरमा छ। तर पनि ऊ प्यासको भिरमा छ। ह, ह, मानिस बग्दो नदीको तीरमा छ। तर पनि ऊ प्यासको भिरमा छ। भिरमा छ। भिरमा छ। मानिस भिरमा छ। स्वर्गीय राज्यको शान्तिमा स्वर्गीय राज्यको उपहारमा यसु तपाईसँग टिकाउनुहोस्, हामीलाई टिकाउनुहोस्। येशू तपाईको वचनको धारमा हो, वचनको धारमा हो। अघि बढ्न हामीलाई सिकाउनुहोस्, अघि बढ्न हामीलाई सिकाउनुहोस्। हे प्रभु अघि बढ्न हामीलाई सिकाउनुहोस्। हे येशू प्रभु तपाईसँग रहन सिकाउनुहोस्, हामीलाई टिकाउनुहोस्। तपाईसँग टिकाउनुहोस्। लाचार छौं यस धरतीमा, त्यसै
त्यसै हराउँछौ, त्यसै त्यसै हराउँछौ। हामी लाचार छौ, त्यसै त्यसै हराउँछौ। कहिले रुन्छौ, कहिले हाँस्छौ, कहिले रुन्छौ, कहिले हाँस्छौ। एक्लो भई छटपटाउँदै शून्यतामा अतालिन्छौ, शून्यतामा अतालिन्छौ। यही हाम्रो सदा दिनको भोजन बनेको छ प्रभु। कहिले रुन्छौ, कहिले हाँस्छौ, एक्लो भई शून्यतामा अतालिन्छौ। येशू तपाईको अनुग्रहले भर्नुहोस्, अनुग्रहले भर्नुहोस्, अनुग्रहले भर्नुहोस्। स्वर्गीय राज्यको शान्तिमा, स्वर्गीय राज्यको उपहारमा येशू तपाईसँग टिकाउनुहोस्, हामीलाई टिकाउनुहोस्। येशू तपाईको वचनको धारमा हो, वचनको धारमा हो। हामी तपाईकै सृष्टि हौ, रचिएका तपाईबाट नै। हामीलाई बोलाउनु भएपछि नै साँचो सन्तान ठहराउनु भएर नै। हामी तपाईँका हौ प्रभु। मृत्यु पछिको घर पनि तयार छ, मृत्यु पछिको घर पनि तयार छ। हाम्रो निम्ति तपाईँ स्वर्ग गएर नै, साँच्चै तपाईँ हाम्रो निम्ति स्वर्ग गएर नै। मृत्यु पछिको घर पनि तयार छ, मृत्यु पछिको घर पनि तयार छ। दायाँ बायाँ हुनबाट बचाउनुहोस्, होस्। अँध्यारोमा जानबाट जोगाउनुहोस्। हे प्रभु हामीबाट, हे प्रभु हामीबाट मुहार नलुकाउनुहोस्। स्वर्गीय राज्यको शान्तिमा, स्वर्गीय राज्यको उपहारमा येशू तपाईसँग टिकाउनुहोस्, हामीलाई टिकाउनुहोस्। येशू तपाईको वचनको धारमा हो, वचनको धारमा हो। अघि बढ्न हामीलाई सिकाउनुहोस्, अघि बढ्न हामीलाई सिकाउनुहोस्। हे प्रभु अघि बढ्न हामीलाई सिकाउनुहोस्। हे येशू प्रभु तपाईसँग रहन सिकाउनुहोस्, हामीलाई टिकाउनुहोस्, तपाईसँग टिकाउनुहोस्, हामीलाई टिकाउनुहोस्, हामीलाई टिकाउनुहोस्। अघि बढ्न हामीबाट मुहार नलुकाउनुहोस्, मुहार नलुकाउनुहोस्। अघि बढ्न
सिकाऊ